चर्च बोइज युनाइटेड शीर्ष डिभिजनको लिगमा नयाँ क्लब हो। गत सिजन सहित स्मारक बी डिभिजन लिग च्याम्पियन बन्दै शीर्ष डिभिजनमा बढुवा भएको चर्च बोइज 2077 सी डिभिजनमा थियो। ऊ त्यसै वर्ष बी डिभिजनमा बढुवा भएको हो। बी डिभिजनमा बढुवा भएको पहिलो वर्षमै च्याम्पियन बनेर ए डिभिजनमा उक्लिएको नवप्रवेशी क्लबको खेललाई लिएर धेरैको चासो थियो। ए डिभिजनको डेब्यू खेलमै बलियो टोली नेपाल पुलिसमाथि पुनरागमन जित निकालेर चर्च बोइज चर्चा बटुल्न सफल भएको छ। चर्च बोइज 2066 सालमा दर्ता भएको करिब एक दशक जति सी डिभिजन छनौटमै रुमल लियो। 2076 मात्रै चर्च बोइजले सी डिभिजन छनौट जित्यो। 2077 सी डिभिजन र 2078 बी डिभिजन च्याम्पियन बनेर शीर्ष डिभिजनमा उक्लियो। सी डिभिजन छनौटदेखि बी डिभिजन च्याम्पियनसम्म चर्चा बटुलेको चर्च बोइजले ए डिभिजनमा पनि चर्चा होस् भन्ने चाह्यो। ऊ लिगको मिति तय नहुँदै खेलाडी अनुबन्धमा आक्रमक देखियो। पुराना खेलाडीको नवीकरणसँगै चर्च बोइजले राष्ट्रिय टोलीका केही खेलाडीलाई अनुबन्ध गर्यो, तर अनुबन्ध भएका केही खेलाडी विदेश पलायन भए। यसले चर्च बोइजको नतिजामा असर पर्ने अनुमान गरिएको थियो, तर उसले शनिबार शीर्ष डिभिजनको डेब्यू खेलमै चर्चा योग्य खेल प्रस्तुत गर्यो। ए डिभिजन लिगको सफल टोली नेपाल पुलिस क्लबमाथि पुनरागमन जित निकाल्यो। नवनिर्मित च्यासल मैदानमा भएको खेलको पहिलो हाफको 14 मिनटमा पुलिसले अग्रता लियो। पुलिसका लागि रवि पासवानले गोल गरेपछि चर्च बोइज दबावमा परेको थियो, तर चर्च बोइज दबाव सामु झुकेन। उसले डटेर पुलिसको सामना गर्यो। पुलिसले एक गोलको अग्रता पहिलो हाफमै जोगाउन सकेन। पहिलो हाफको इन्जुरी समयमा चर्च बोइजले बराबरी गोल फर्कायो। चर्च बोइजका लागि आशिष चौधरीले गोल गरेका हुन्। उसका लागि 70 मिनटमा फ्रान्किन कोटेटालाले गोल गरे। पुलिसले बराबरी गोल फर्काउने प्रयास गरे पनि सफल भएन। चर्च बोइज 2-1 गोलले विजयी भयो। शीर्ष डिभिजनको डेब्यू खेलको जितले चर्च बोइज उत्साही भएको छ। उसले मङ्गलबार अर्को नवप्रवेशी क्लब कुमलटार एफसीसँग खेल्नेछ।